अमेरिकी सहयोग मिलेनियम चैलेंज कम्पैक्ट लाई व्याख्यात्मक घोषणा सहित संसदबाट पारित गर्न हामी सबै सहमत हुने निर्णय भयो। आजै हाम्रो चाहिँ यो गठबन्धनको बैठक यसमा सहमति गरेर अगाडि बढ्न आज निर्णय भयो। व्याख्यात्मक टिप्पणीमा जे कुरा अहिले चाहिँ अलिकति शङ्का उठाइएका थिए तिनलाई क्लियर गर्ने, यो अमेरिकी इन्डो पेसिफिक रणनीतिको अङ्ग होइन, होइन यो नेपालको नेपालमा नेपालको संविधान नै सर्वोपरि हुन्छ र यो चाहिँ विशुद्ध आर्थिक सहयोग हाम्रो विकासको लागि विकास सहयोगको रूपमा मात्रै यसलाई हामी बुझ्छौँ। मुख्य कुरा यही कुरा गरेर अब त्यसलाई चाहिँ नि सदनमा चाहिँ नि उठेका प्रश्नहरूलाई सरकारले जवाफसहित यो व्याख्यात्मक टिप्पणीको साथै यो प्रस्तावलाई यो सम्झौतालाई सँगसँगै अट्याच गरेर अन्त्यमा प्रस्तुत गर्छ र अनि सदनले त्यो सहितै पारित गर्छ। आजै अनुमोदन हुने सम्भावना हो? आजै दोस्रो सेसनमा आजै अनुमोदन। यसमा प्रमुख प्रतिपक्षी दलको भूमिका के हुन्छ? प्रमुख प्रतिपक्षी दलको सकारात्मक भूमिका हुन्छ, किनभने प्रमुख प्रतिपक्षी दल नै संसदबाट यो पास गर्ने र चाहिँ अगाडि बढाउने भनेर निर्णय गर्ने प्रमुख प्रतिपक्षी दलकै नेता प्रधानमन्त्री भएको बेलामा यो अगाडि बढेको हो, त्यस कारण उहाँहरू त यसमा पूर्ण रूपले बाँधिनु भएको छ। तर उहाँहरूले गरेको भन्दा बढी अझ यसलाई यो सम्झौतालाई अस्पष्टता जो थिए नेपालको पक्षमा जो प्रष्ट गर्नुपर्ने थियो त्यसलाई प्रष्ट गरेर यो सरकार अगाडि बढ्छ। त्यस कारण उहाँहरूले गरेको भन्दा पनि यो सरकार अझ राष्ट्रहितमा यो सन्धिलाई गराउने कुराको चाहिँ कटिबद्धता आफ्नो व्यक्त गर्दै अगाडि बढेर यो सम्झौतालाई लागू गर्छ।